नमस्कार, स्वागत छ यहाँहरुलाई यो भिडियोमा। आज हामी यो भिडियोमा अर्थमेटिक मीन, ज्योमेट्रिक मीन र हार्मोनिक मीन बीचको रिलेसन कस्तो हुन्छ भनेर चर्चा गर्ने छौं। र अर्थमेटिक मीनलाई एएम ले रिप्रेजेन्ट गर्छौं सर्टकटमा, ज्योमेट्रिक मीनलाई जीएम ले र हार्मोनिक मीनलाई एचएम ले हामी रिप्रेजेन्ट गर्छौं। र यसको रिलेसन यस्तो हुन्छ, अर्थमेटिक मीन इन्टु हार्मोनिक मीन इक्वल्स टु ज्योमेट्रिक मीनको स्क्वायर हुन्छ। र त्यसैगरी अर्थमेटिक मीन हार्मोनिक मीन भन्दा ठुलो हुन्छ, त्यसैगरी ज्योमेट्रिक मीन भन्दा पनि ठुलो हुन्छ। र यसरी यो सिरिजमा हामी अर्थमेटिक मीन, ज्योमेट्रिक मीन र हार्मोनिक मीनलाई राख्छौं। अर्थमेटिक मीन ज्योमेट्रिक मीन भन्दा ठुलो हुन्छ, त्यसैगरी हार्मोनिक मीन भन्दा पनि ठुलो हुन्छ, र हार्मोनिक मीन भन्दा ज्योमेट्रिक मीन पनि ठुलो हुन्छ। र ज्योमेट्रिक मीन अर्थमेटिक मीन र हार्मोनिक मीनको बीचमा पर्छ। र यो इक्वालिटी, यो हामीलाई दिएको इक्वालिटी त्यति बेला होल्ड गर्छ जब सबै अब्जर्भेसन आइडेन्टिकलमा हुन्छन्। भनेको अर्थमेटिक मीनलाई लिने अब्जर्भेसन पनि त्यही, ज्योमेट्रिक मीनलाई लिँदाखेरि क्याल्कुलेट गर्दाखेरि को लागि पनि अब्जर्भेसन त्यही, र हार्मोनिक मीन क्याल्कुलेट गर्न पनि अब्जर्भेसन एउटै अब्जर्भेसन आइडेन्टिकल अब्जर्भेसन लियो भने मात्र यो इक्वालिटी होल्ड गर्छ, नभए गर्दैन। नभए अर्थमेटिक मीनलाई एउटा खालको अब्जर्भेसन लिने र ज्योमेट्रिक मीनलाई अर्को खालको अब्जर्भेसन लिँदाखेरि यो इक्वालिटी होल्ड नगर्न पनि सक्छ। र जहिले पनि यो इक्वालिटी होल्ड गर्नको लागि हामीलाई अब्जर्भेसनहरू सबै अब्जर्भेसन आइडेन्टिकल हुनु जरुरी छ। र अर्थमेटिक मीन ज्योमेट्रिक मीन भन्दा ठुलो र हार्मोनिक मीन पनि ज्योमेट्रिक मीन र अर्थमेटिक मीन भन्दा ठुलो। यसरी यो रिलेसन हार्मोनिक मीन सबैभन्दा सानो र त्योभन्दा ठुलो ज्योमेट्रिक मीन र त्योभन्दा ठुलो अर्थमेटिक मीन हुन्छ भनेर हामीलाई प्रुभ गर भनेर सोधेको छ। र यसलाई प्रुभ गर्न हामीले जहिले पनि दुईवटा अब्जर्भेसन लिन्छौँ सजिलोको लागि, र प्रुफ लेख्छौँ यसरी सुरुमा। लेट x1 एन्ड x2 बी द टु अब्जर्भेसन। र तपाईहरुले यो सम्झिनै पर्ने हुन्छ, जहिले पनि यसरी प्रुभ भन्यो भने हामीले दुईवटा अब्जर्भेसनलाई लिन्छौँ सजिलोको लागि। देन र दुईवटा अब्जर्भेसन हुँदाखेरि अर्थमेटिक मीन भनेको x1 र x2 दुईवटा अब्जर्भेसन हुँदाखेरि x1 प्लस x2 डिभाइड बाइ 2 गर्ने हो। भनेको दिएको अब्जर्भेसन सम अफ द अब्जर्भेसन x1 र x2 अब्जर्भेसन हो, यसको सम डिभाइड बाइ टोटल नम्बर अफ अब्जर्भेसनको। हामीसँग 2 वटा छ र यसरी हामीले अर्थमेटिक मीन को भ्यालु यसरी लिन्छौँ। र ज्योमेट्रिक मीन भनेको यसरी स्क्वायर रुट अफ 2 वटा अब्जर्भेसन यसरी x1 x2 यसरी 1/2 x1 इन्टु x2। र त्यसैगरी हार्मोनिक मीन भनेको हामीले बुझिसकेका छौँ कन्सेप्ट, र यसको हार्मोनिक मीन दुईवटा अब्जर्भेसन दिँदाखेरि 2x1 x2 डिभाइड बाइ x1 प्लस x2 यो हार्मोनिक मीन आउँछ, यो ज्योमेट्रिक मीन आउँछ, यो अर्थमेटिक मीन आउँछ, दुईवटा अब्जर्भेसन दिनको लागि। एकदमै सजिलो छ र यो लेखाइ हाम्रो डिफिनेसनबाट लेखिएको हो। तपाईहरुले डिफिनेसन र कन्सेप्टलाई हेर्न सक्नुहुनेछ। यसलाई हेर्दा कन्फ्युज लागेमा एकदमै सजिलो छ। अर्थमेटिक मीन भनेको सम अफ अब्जर्भेसन डिभाइड बाइ नम्बर अफ अब्जर्भेसन, तपाईहरुले जानिसक्नुभएको छ। त्यसैगरी त्यही आधारमा ज्योमेट्रिक मीन र हार्मोनिक मीनलाई पनि त्यही अनुसार हामीले डिफाइन गरेर लेखेका हौं, यो दुईवटा अब्जर्भेसन दिनको लागि। र अब हामीलाई ज्योमेट्रिक मीन भन्दा अर्थमेटिक मीन ठुलो हुन्छ भनेर देखाउनु छ, र त्यसलाई देखाउन एएम माइनस जीएम गरौँ। अर्थमेटिक मीनलाई ज्योमेट्रिक मीनमा घटाउँदा यसको भ्यालु ग्रेटर देन 0 आयो भने हाम्रो अर्थमेटिक मीन चाहिँ ज्योमेट्रिक मीन भन्दा ठुलो हुन्छ, यो कुरा याद गर्नु पर्यो। र यसको भ्यालु निकाल्नु पर्यो हामीले x1 प्लस x2 डिभाइड बाइ 2। अर्थमेटिक मीनको भ्यालु हामीसँग यो छ माइनस ज्योमेट्रिक मीनको भ्यालु x1 इन्टु x2 को पावर 1/2 यसरी भ्यालु दिएको छ। र x1 प्लस x2 डिभाइड बाइ 2 माइनस रुट अन्डर x1 x2 यसलाई यसरी हामी लेख्न सक्छौँ। र एलसीएम लिने हो भने x1 प्लस x2 माइनस 2 रुट x1 x2 डिवाइड बाई 2 लेख्छौं र यसरी x1 लाई x1 को स्क्वायर र रुट राख्न सक्छौं किनभने रुट र स्क्वायर क्यान्सल हुँदा हामीले x1 नै पाउँछौं र त्यसैगरी x2 लाई पनि रुट अन्डर x2 को स्क्वायर माइनस 2 रुट x1 x2 यसरी लेख्न सक्छौं डिवाइड बाइ 2 हाम्रो छदै छ र यसलाई अब स्क्वायर को फर्ममा लग्न मिल्छ a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर गर्दा x1 रुट अन्डर x1 माइनस रुट अन्डर x2 को होल स्क्वायर डिवाइड बाइ 2 हाम्रो छदै छ र यसरी स्क्वायरमा आएको क्वान्टिटी जहिले पनि ग्रेटर देन 0 हुन्छ जस्तै कि 2 को स्क्वायर गर्ने हो भने जहिले पनि पोजिटिभ नै हुन्छ अथवा ग्रेटर देन 0 नै हुन्छ कहिले पनि नेगेटिभ हुँदैन र यसको मतलब के हो भन्दाखेरि अर्थमेटिक मीन माइनस ज्योमेट्रिक मीन गर्दाखेरि जहिले पनि पोजिटिभ क्वान्टिटी आउँछ नेगेटिभ क्वान्टिटी आउँदैन भन्नुको मतलब ग्रेटर देन 0 क्वान्टिटी आउँछ र यसबाट नै हामी अर्थमेटिक मीन यो ज्योमेट्रिक मीन लाई 0 पट्टि लग्दाखेरि यसरी ग्रेटर देन ज्योमेट्रिक मीन भनेर हामी लेख्न सक्छौं एकदमै सजिलो छ र यसमा हामीले a - b को स्क्वायर यो फर्मुलामा रिड्युस गरेका हौं a स्क्वायर - 2ab + b स्क्वायर यो फर्मको सिरिज थियो यहाँ यसरी यो फर्मको इक्वेसन थियो र यसलाई हामीले यो फर्ममा a - b को स्क्वायर यो फर्ममा ल्यायौं र यो भनेको जहिले पनि ग्रेटर देन 0 हुन्छ र यसरी हामी अर्थमेटिक मीन ग्रेटर देन ज्योमेट्रिक मीन हामीले देखाउन सक्छौं र हाम्रो फर्स्ट पार्ट एउटा पार्ट पूरा भयो अब त्यसैगरी ज्योमेट्रिक मीन हार्मोनिक मीन भन्दा ग्रेटर हुन्छ भनेर अब हामीले देखाउनु पर्यो हामीले यो पार्ट सकिसक्यौं अब ज्योमेट्रिक मीन माइनस हार्मोनिक मीन हामीले गर्नुपर्ने छ र दुईटालाई कम्बाइन गर्ने हो भने हामीले फाइनली हामीले चाहिएको रिजल्ट प्रुभ गर्छौं र अगेन ज्योमेट्रिक मीन माइनस हार्मोनिक मीन भनेको अब ज्योमेट्रिक मीन को भ्यालु हामीसँग x1 x2 पावर 1/2 छ माइनस हार्मोनिक मीन को भ्यालु 2x1 x2 डिवाइड बाइ x1 प्लस x2 यो भ्यालु छ र यसलाई रुट अन्डर x1 x2 पनि लेख्न मिल्छ यसलाई किनभने रुट ला हटाउँदा नै 1/2 मा जाने हो भ्यालु र 2x1 x2 डिवाइड बाइ x1 प्लस x2 यसरी भ्यालु आउँछ र यहाँबाट यो सिरिजबाट यसरी रुट अन्डर x1 x2 लाई कमन लिने हो भने यो र यो भ्यालुबाट हामीले यसमा 1 - 2 रुट x1 x2 डिवाइड बाइ x1 प्लस x2 यो भ्यालु पाउँछौं र यो कसरी आयो भन्दाखेरि रुट x1 x2 लाई कमन लिँदाखेरि यहाँ केही हुँदैन यहाँ 1 हुन्छ माइनस र यहाँ x1 x2 लाई यसरी रुट x1 x2 इन्टु रुट x1 x2 लेख्न मिल्छ र यसबाट एउटा कमन लिँदाखेरि एउटा यहाँ यसरी बाँकी रहन्छ र त्यसैगरी रुट x1 x2 यो भ्यालु छँदै छ र यसको एलसीएम लिने हो भने x1 प्लस x2 माइनस 2 रुट x1 x2 गर्ने हो भने हामीले यहाँ x1 प्लस x2 तल एलसीएम यसरी छँदै छ र यसलाई फेरि होल स्क्वायर के फर्मुलामा लग्दाखेरि यसरी रुट x1 x2 डिवाइड बाइ x1 प्लस x2 यसलाई मैले यहाँ तल लेखेँ र यसलाई रुट x1 को स्क्वायर प्लस रुट x2 को स्क्वायर माइनस 2 रुट x1 x2 यसरी लेख्न सक्छु किनभने यो रुट र यो स्क्वायर क्यान्सल हुन्छ त्यसैगरी यो रुट र यो स्क्वायर क्यान्सल हुन्छ र माथिकै फर्ममा आउँछ यसरी र अब फेरि x1 x2 रुट अन्डर छदैछ डिवाइड बाइ x1 प्लस x2 यही भ्यालु हो हाम्रो यहाँ यसरी राखेको र यसलाई हामी रुट x1 माइनस रुट x2 को होल स्क्वायर यसरी लेख्न सक्छौं a माइनस b को स्क्वायरमा जसरी बदल्यौं माथि त्यसैगरी यसमा पनि बदल्यौं र यो भ्यालु रुट अन्डर x1 x2 जहिले पनि पोजिटिभ हुन्छ र x1 र x2 को भ्यालु सम भनेको जहिले पनि पोजिटिभ हुन्छ र x1 माइनस रुट अन्डर x1 माइनस रुट अन्डर x2 को स्क्वायर गर्दा स्क्वायर गरेपछि जहिले पनि भ्यालु ग्रेटर देन 0 अथवा पोजिटिभ नै आउँछ र यो भन्नुको मतलब ज्योमेट्रिक मीन माइनस हार्मोनिक मीन को भ्यालु ग्रेटर देन 0 हुन्छ र यसलाई लेख्ने हो भने gm ग्रेटर देन यसरी यो हार्मोनिक मीनलाई यता लग्दाखेरि हाम्रो सिम्पल इनइक्वालिटी ज्योमेट्रिक मीन ग्रेटर देन हार्मोनिक मीन हुन्छ र यो हाम्रो दोस्रो इक्वेसन हो र पहिलो इक्वेसन र दोस्रो इक्वेसनलाई कम्बाइन गर्ने भने हामीले रिक्वायर्ड रिजल्ट पाउँछौं am ग्रेटर देन gm र gm ग्रेटर देन hm छ भने हामीले फ्रम i एन्ड ii यो इक्वेसन i र ii बाट अर्थमेटिक मीन ग्रेटर देन ज्योमेट्रिक मीन ग्रेटर देन हार्मोनिक मीन यसरी लेख्न सक्छौं र यसरी नै हाम्रो रिजल्ट प्रुभ हुन्छ एकदमै सजिलो छ यसलाई निकाल्न तपाईहरुले विशेष ध्यान दिनु होला र तपाईहरुले यो रिलेसन प्रुफ गर्दाखेरि यो स्टेप यो यसरी दुईवटा अब्जर्भेसनलाई मान्छौं सिम्पली त्यो कुरा बुझ्नु पर्यो र अर्थमेटिक मीन को डेफिनेसन अनुसार यसको भ्यालु लेखेको दुईवटा अब्जर्भेसन दिँदाखेरि अर्थमेटिक मीनलाई यसरी क्याल्कुलेट गर्छौं ज्योमेट्रिक मीनलाई यसरी र हार्मोनिक मीनलाई यसरी लेख्छौं यो कुरा थाहा पाउनु पर्यो र सधैं हामीलाई यसरी रिलेसन प्रुफ गर भन्नु भने am भन्दा gm ठुलो निकाल्नको लागि am - gm गर्छौं र gm भन्दा gm hm भन्दा ठुलो देखाउनको लागि gm - hm यसरी गर्छौं र यसरी am - gm गर्दा अर्थमेटिक मीन र ज्योमेट्रिक मीनको भ्यालु हाल्दै सल्भ गर्दै ग्रेटर देन 0 देखायो भने यसरी यो रिलेसन देखाउन सकिन्छ पहिलो रिलेसन र त्यसैगरी यो रिलेसन निक्लिसकेपछि अब gm - hm रिमेनिङ पार्टमा यसरी भ्यालु हाल्छौं gm र hm को र त्यसलाई सिम्प्लिफिकेसन गर्दै यसरी त्यसको भ्यालु पनि ग्रेटर देन 0 देखाउँछौं र दुईवटा इक्वेसन जसरी यहाँ आएको छ त्यसलाई कम्बाइन गर्दाखेरि नै हामीले फाइनली त्यो रिलेसनलाई प्रुभ गर्छौं अर्थमेटिक मीन ग्रेटर देन ज्योमेट्रिक मीन ग्रेटर देन हार्मोनिक मीन भनेर यो रिलेसनलाई प्रुभ गर्न सक्छौं एकदमै सजिलो छ यसलाई हेर्नु होला बुझ्नु होला र यो प्रुफ प्राय जसो बीएससी का स्टुडेन्टहरुलाई सोध्ने गर्छ एग्जाममा एग्जाम पोइन्ट अफ भ्यू बाट यो एकदम इम्पोर्टेन्ट छ र इन्टरनल एग्जाम अथवा बोर्ड एग्जाममा यो क्वेशन प्राय जसो सोधिरहेको हुन्छ र एकदमै सजिलो छ यसलाई हेर्नु होला बुझ्नु होला र यही रिलेसनको आधारमा हामीले प्रब्लमहरु गर्छौं र त्यसैगरी प्रब्लमहरुलाई भेरिफाई पनि गर्छौं अर्थमेटिक मीन ग्रेटर देन ज्योमेट्रिक मीन ग्रेटर देन हार्मोनिक मीन भनेर र यो भिडियोलाई हेर्नु होला यसलाई राम्रोसँग बुझ्नु होला र यो भिडियो हेर्दा तपाईहरुलाई कुनै कन्फ्युजन भएमा हामीलाई सम्झाउन सक्नुहुन्छ त्यसको लागि 9849595895 यो हाम्रो सम्पर्क नम्बर त्यसैगरी हाम्रो फेसबुक पेज स्टैटिस्टिक्स लर्निंग नेपाल र यसमा पनि जोडिएर हामीसँग आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुनेछ र त्यसको समाधान हामी तपाईहरुलाई गराउने छौं र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्स्क्राइब र शेयर गर्न नभुल्नु होला धन्यवाद।